राष्ट्रिय समाजको आयोजनामा कर्णाली प्रदेश समितिको तत्वावधानमा आज नेपालकै अत्यन्त दुर्गम क्षेत्र समेटेको यो कर्णाली प्रदेशका साथीहरूको विचार सुन्ने मौका पाएकोमा सर्वप्रथम म कर्णाली प्रदेशका सबै पदाधिकारी साथीहरू र बीपी विचार समाज कर्णाली प्रदेशका सभापति एवं अन्य पदाधिकारी सदस्य साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आज बीपी कोइरालाको 107औं जन्म जयन्तीको अवसर पारेर बीपी को सैद्धान्तिक अवधारणा बीपीले किन नेपाली कांग्रेसको गठन गर्नुभयो त्यो बाटो आज हामी हिँडेका छौं या छोडेका छौं भन्ने बारेमा 1 नम्बर प्रदेशदेखि आज 6 नम्बर प्रदेशसम्म हामीले विभिन्न विद्वानहरूबाट उहाँहरूको विचार सुन्ने र साथीहरूको विचारलाई सुनेर बीपी विचार समाजले एउटा निष्कर्ष निकाल्ने सन्दर्भमा आज हामी यो 6 नम्बर प्रदेश कर्णाली प्रदेशमा आइपुगेका छौं। यस सन्दर्भमा म बीपी को 107औं जन्म जयन्तीको अवसरमा स्वर्गीय महामानव बीपी कोइराला र नेपालको प्रजातान्त्रिक आन्दोलनमा योगदान पुर्याउनु हुने सम्पूर्ण शहीदहरूप्रति नेपाली आमाका सपुतहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आज यहाँ पनि धेरै कुराहरू उठेको छ। बीपी को विचारमा कांग्रेस हिँडेको छ कि छैन र बीपी को विचारमा कांग्रेस हिँडेको छैन त्यसकारण कांग्रेसको यस्तो अवस्था भयो भनेर धेरै साथीहरूले भन्नुभएको छ। त अब हामीहरूले बीपी को विचारमा हिँडेको छैन भन्दा बीपी को विचार भनेको के हो त्यसलाई चाहिँ आज हामीहरूले स्पष्ट रूपमा बुझ्नुपर्छ र त्यसैले अहिले नेपाली कांग्रेसमा एउटा प्रश्न उठेको छ, कांग्रेस सिद्धान्तको लागि लड्ने कि सत्ताको लागि लड्ने। बीपी कोइरालाले आफ्नो जीवनको अन्तमा के भन्नुभयो भने जुन दिन नेपाली कांग्रेसले सिद्धान्तलाई छोडेर सत्तालाई प्राथमिकता दिनेछ त्यो दिन नेपाली कांग्रेस निरर्थक भएर जानेछ। आज गएको चुनावमा जेसुकै कारणले होस् हाम्रो यत्रो करारी हार भयो। नेपाली कांग्रेस हामी भन्छौं 62-63 को आन्दोलन गिरिजाबाबुको नेतृत्वमा भयो। नेपाली कांग्रेसले गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा के गरेन, 238 वर्षको राजतन्त्रलाई समाप्त पार्यो। देशमा सशस्त्र संघर्ष गरिराखेका माओवादीहरूलाई मेन स्ट्रिममा ल्यायो, देशलाई धर्मनिरपेक्ष बनायो, संविधान सभाको निर्वाचन गरायो, देशमा संघीयता लागू गर्यो, अरु कुरा छोड्दियौं। यति धेरै ठूलो काम गर्ने नेपाली कांग्रेस पार्टीको लाई जनताले किन मन पराएन? किन जनताले यो परिवर्तन नेपाली कांग्रेसको नेतृत्वमा आएको भन्ने कुरालाई स्वीकार गरेनन्? त्यसको दुईटा कारण हुन सक्छ। या त 62-63 मा आएको जो परिणाम हो त्यो परिणामलाई नेपाली जनताले मन पराएनन्, या त नेपाली कांग्रेसले यो ल्याएको होइन, यो ल्याउने अरु नै पार्टीहरू अरु नै शक्तिहरू छन् भन्ने। यो दुईटा कारण बाहेक यत्रो परिवर्तन गर्ने पार्टी नेपाली कांग्रेसको आज यो अवस्था किन भयो? यो बारेमा हामीहरूले गम्भीरतापूर्वक सोच्नुपर्छ। र अघि नै धेरै साथीहरूले भन्नुभयो वास्तवमा बीपी कोइरालाले एउटा विचार दिनुभयो। बीपी कोइरालाले नेपाली कांग्रेस बनाउनु भयो। नेपालको प्रजातन्त्रको लागि बीपी कोइरालाले नेपाली कांग्रेस पार्टीको स्थापना गर्नुभयो। अरु हामी सबै गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईदेखि लिएर सम्पूर्ण नेता कार्यकर्ताहरूलाई नेपाली कांग्रेसले बनायो। त्यसैले बीपी कोइराला र अरु नेताहरूमा के भिन्नता छ भने बीपीले विचार दिनुभयो, त्यसको आधारमा हामी बीपी कोइरालालाई मान्छौं।
अरु नेताहरूले योगदान गर्नुभयो, त्यसकारणले उहाँहरूलाई हामी सम्मान गर्छौं। त्यसैले आज बीपी कोइरालाको स्वर्गारोहण भएको यति वर्षपछि पनि आज नेपाली जनताको मुखमा बीपी कोइरालाको नाम किन उब्जेको छ भने बीपी कोइरालाले नेपाली जनताको मनमा भिज्ने गरी, नेपाली जनतालाई बुझ्ने गरी एउटा विचार दिएर जानुभयो। त्यसैले अहिले प्रश्न के भएको छ, त्यो विचारलाई नेपाली कांग्रेसले छोड्यो, त्यसकारण नेपाली कांग्रेसको यो अवस्था भयो। अब मभन्दा पहिला बोल्ने हाम्रो दिल्लीजीले बडो, उहाँ पनि पुरानो साथी हुनुहुन्छ, बीपीले भन्नुभएको थियो टुनिखेलको अन्तिम आमसभामा, जहाँ म आफै पनि उपस्थित थिएँ। उहाँले के भन्नुभयो भन्दाखेरि यदि नेपालको बारेमा कुनै पनि निर्णय गर्न तपाईहरुलाई दुविधा भयो भने नेपालको एक मुट्ठी माटो लिएर एउटा हातमा लिएर छातीमा राख्नुस्, अर्को हात छातीमा राखेर सोध्नुस् तपाईले जे गर्दा उचित हुन्छ त्यो गर्नुस् भनेर उहाँले भन्नुभएको थियो। त्यसैले बीपीले यो पनि भन्नुभएको थियो कि नेपालको बारेमा यदि हामीले विदेशमा बसेर निर्णय गर्यौं भने त्यो नेपालको हितमा हुँदैन। त्यसैले उहाँलाई मार्ने कुरा त निश्चित नै थियो। त्यति हुँदै पनि म विदेशमा बसेर कुनै निर्णय गर्दिन नेपालको बारेमा भनेर उहाँ 2033 साल पुस 16 गते नेपाल आउनुभयो र त्यति बेला उहाँले नेपाली कांग्रेसका कार्यकर्ताहरूलाई एउटा सूत्र दिनुभएको छ, राष्ट्रिय मेलमिलाप। राष्ट्रिय मेलमिलापको मूल सिद्धान्त भनेको राष्ट्रियता, प्रजातन्त्र र समाजवाद हो। अब अहिले आएर हामीहरूले यो कुरालाई कसरी लिएका छौं, यो 33 सालको हामी पनि प्रत्यक्षदर्शी सहभागी हौं। तर आजको प्रमुख अतिथि केबी गुरुङ, उहाँ बीपी सँगै भारतमा निर्वाचनमा हुनुहुन्थ्यो र बीपी नेपाल आउनुहुन्न भनेर देशभरका धेरै साथीहरूले भन्दा, किनभने बीपीलाई मार्यो भनेदेखि त हाम्रो लागि धेरै ठूलो नोक्सान हुन्छ, कसैले पनि आउन हुँदैन भन्दाखेरि आखिर अन्तमा बीपीले के भन्नुभयो भने त्यसो भए केही साथीहरूलाई नेपाल पठाउँ, उहाँहरू मारिनु भयो भने म जान्न, मारिनु भएन भने म जान्छु। अब बीपीलाई चाहिँ मारिनु हुन्न भन्ने कुरा पूर्ण विश्वास रहेछ, किनभने बीपी नेपाल आउने अठोट गरिसक्नु भएको थियो र हामी जस्ता साथीहरूलाई चित्त बुझाउन उहाँले त्यो कुरा भन्नुभएको रहेछ। अब मार्छ कि मार्दैन भनेर हेर्न को आउने, कोही तयार नभएको अवस्थामा केबी गुरुङ, वासुदेव शरण कोइराला, धर्म गौतम 3 जना आउनुभयो र उहाँहरू 3 जनालाई गिरफ्तार मात्र गरेन, केबीजीलाई मार्ने पनि निर्णय भयो र मार्ने निर्णय भइसकेपछि उहाँको श्रीमतीलाई जेलमा लगेर उहाँको भाइले अन्तिम भेट पनि गराउनु भयो। तर परिस्थितिले गर्दा उहाँ बाँच्नुभयो। त्यसकारणले केबी गुरुङ भनेको राष्ट्रिय मेलमिलापको एउटा पुर्जा हो, एउटा पाटो हो, एउटा इन्जिन हो। तर आज बीपी कोइरालाको साथमा प्राणको बाजी लगाएर आउने केबी गुरुङ, उहाँ पूर्व महामन्त्री पनि हो, उहाँ पार्टीको वरिष्ठ नेता पनि हो र हाम्रो पार्टीमा फेरि 17 साल पछि र अघिको कुरा हुन्छ। केबीजी 17 साल भन्दा अगाडिको नेता हो। उहाँले भद्र अवज्ञा आन्दोलनदेखि धेरै अरु 7 सालको आन्दोलनमा सहभागी भएको मान्छे। हामीहरू चाहिँ 17 साल पछाडि र अहिलेको कांग्रेसको सबै नेतृत्व 17 साल पछाडिको पुस्ता हो भन्दाखेरि त्यो केबी गुरुङलाई अहिले नेपाली कांग्रेसले चिन्दैन। गएको चुनावमा केबी गुरुङ र विनोद चौधरी छान्न पर्दा नेपाली कांग्रेसले विनोद चौधरीलाई छान्छ। केबी गुरुङलाई समानुपातिकमा पनि राख्दैन, यद्यपि उहाँको त्यो आकांक्षा थियो होला थिएन होला भन्दा निकै नेपाली कांग्रेसले बीपी को बाटोमा हिँडेको भए केबी गुरुङलाई को यत्रो अवमूल्यन
यो उहाँले एउटा समानुपातिकमा पाउने कुरा महत्त्वपूर्ण कुरा होइन, तर यत्रो अवमूल्यन गर्ने नेपाली कांग्रेसको अहिलेको नेतृत्वले बीपी को बाटो समातेको भएर मान्न सकिन्छ? त्यो कुरै छोड, उहाँ पार्टीको महामन्त्री, उहाँ अहिले केन्द्रीय सदस्य पनि हुनुहुन्छ, बेला बेलामा पार्टीको पूर्व पदाधिकारीहरूको मिटिङ भन्ने पनि सुनिन्छ। केबीजी कहिले बोलाइदिनुहुन्न। त यस्तो किसिमको नेतृत्वको भावना भएको अहिलेको पार्टीले बीपी को मेलमिलापको नीति अवलम्बन गरौँ, बीपी को सिद्धान्तलाई त म बुझेकै छैनन् भन्छु, म बुझ्दै नबुझेले पालन गरेर भनेर भन्ने कसरी? त्यसमा पनि एउटा कुरा अहिले के स्पष्ट भएको छ भने आज देश त बिग्रिँदै गएको छ र यो अहिलेको संविधान र यो 62-63 को आन्दोलनको उपलब्धि निश्चित रूपमा नेपाली कांग्रेसको नेतृत्वमा भएको हो र यसको जग 12 बुँदे सम्झौता हो। 12 बुँदे सम्झौता जो भारतमा गएर गरियो, 12 बुँदे सम्झौताको प्रमुख सिद्धान्त भनेको सहमति, सहकार्य र एकता हो। अहिलेको संघीयता, गणतन्त्र र धर्मनिरपेक्षता यही सहमति, सहकार्य र एकता हो। सहमति, सहकार्य र एकता भनेको सहमति सत्ताको लागि, सहकार्य सत्ताको लागि, एकता सत्ताको लागि। के बीपीले दिएको राष्ट्रिय मेलमिलापको सिद्धान्त यही थियो त? बीपीले भन्नुभएको छ राष्ट्रियता, प्रजातन्त्र र समाजवाद। राष्ट्रियता जनता बिना हुँदैन, जनताको लागि। समाजवाद जनताको लागि र प्रजातन्त्र जनताको लागि। बीपीले भन्नुभयो 62-63 को आन्दोलनमा हामीले, कांग्रेसले के भन्यो, गिरिजाको नेतृत्वमा भएको आन्दोलनले के भन्यो भने राष्ट्रियता, प्रजातन्त्र, समाजवाद होइन, सहमति, सहकार्य र एकता। अब के भन्नु पर्यो भने त्यसै कारणले बीपी को बाटो हिँडेको छौं भनेर भन्न हुँदैन। बीपी को बाटो हिँड्नेले राष्ट्रियता, प्रजातन्त्र, समाजवादलाई अँगेल्नुपर्छ, सहमति, सहकार्य र एकतालाई छोड्नुपर्छ। र सहमति र सहकार्य र एकता, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद एउटै होइन। त्यसकारणले यदि हामीले सहमति, सहकार्य र एकता गल्ती भएकै हो भन्छौं भने कांग्रेसले गल्ती स्वीकार गर्ने कि नगर्ने? अहिले 12 बुँदे सम्झौतामा हस्ताक्षर गर्ने नेकपा माओवादी विलीन भइसकेको छ। नेकपा एमाले पनि नेकपामा गइसकेको छ। अरु पार्टीहरू कतिले गल्ती भयो भने कता हिँडे। अब 12 बुँदे सम्झौतालाई नेपाली कांग्रेसले बोक्ने कि छोड्ने, यो गम्भीर प्रश्न। किन राजनीतिमा भागेर सुख पाइँदैन र नेपाली कांग्रेसले 12 बुँदे सम्झौतालाई एक्लै, किनभने नेकपा माओवादी सधैँ छैन, नेकपा एमाले छैन र कांग्रेसले 12 बुँदे सम्झौता बोक्ने कि नबोक्ने? अब यो गम्भीर प्रश्न नेपाली कांग्रेसको अगाडि छ। यदि बोक्ने हो भने यो अधिवेशनले नेपाली कांग्रेस 12 बुँदे सम्झौता र त्यसको आधारमा भएको सहमति, सहकार्य र एकतामा विश्वास गर्छ भनेर भन्नु पर्यो। यदि नबोक्ने हो भने त्यो गल्ती भएछ र अरु भागिसके, हामी एक्लै बोक्न सक्दैनौं भनेर महसुस गर्नु पर्यो। अब त्यसैले यो यता जटिल स्थितिमा आज पुगेको महाधिवेशनको बेला नेपाली कांग्रेस विचारबाट परिचालित भएन भने सिद्धान्त बिनाको पार्टी र मुटु बिनाको मान्छे एउटै हो। हुन त अलिकति साथीहरूले मलाई कारबाही गर्ने कुरा उठाउनु भयो। वास्तवमा मैले एकजना केन्द्रीय सदस्यले मलाई टेलिफोन गरेर के भन्नुभयो भने
जोशीजी, हामीहरू त मरेका लास हौं, हामीहरूबाट केही हुँदैन, किनभने हामीहरू यति आतंकित भएका छौं कि शेरबहादुरजी का विपक्षी छन् भन्ने थाहा भयो भने उहाँले हामीलाई म्यासेकर पार्नुहुन्छ, रामचन्द्रको विपक्षी भयो भने उहाँले म्यासेकर पार्नुहुन्छ, अधिवेशन आएको छ, एउटाको प्यानेलमा बसेर चुनाव लड्नु छ। त्यसकारणले हामीले तपाईहरुमाथि भएको कुरा गलत हो भनेका छौं, तर बोल्न सक्दैनौं, हामी मरेका लास हौं। त्यसैले आज नेपाली कांग्रेसका हिजो बेलुका मात्रै एकजना पत्रकारले मलाई भन्नुभयो, अंग्रेजी पत्रिका स्पटलाइटका प्रधान सम्पादक केशव पौडेलले, एकजना हाम्रो केन्द्रीय नेताले उहाँले के भन्नु, हैन यो केन्द्रीय सदस्य भनेको त हामी मरेका लास हौं, हाम्रो कुनै अस्तित्व छैन भन्नुभएछ। अब यदि यो केन्द्रीय समिति मरेका लासहरूको नै एउटा थैलो बनाउने हो भने त्यसले नेपाली जनतालाई के देला? बीपी को सपना कसरी साकार पार्ला? यदि त्यसो होइन भने नेपाली कांग्रेसको यो महाधिवेशनमा सिद्धान्तको लडाई हुनु पर्यो। के को आधारमा कसलाई सभापति बनाउने? अहिले एकजना साथीले भन्नुभयो, विरासत र सिद्धान्तको लडाई अहिले भइराखेको छ। राजनीतिमा विरासतले मात्रै काम गर्दैन। उम्मेदवार नेपाली कांग्रेसको नेतृत्व लिन्छु भन्ने मान्छेले म नेपाली कांग्रेसको नेतृत्वमा पुगे भने राष्ट्रियता, प्रजातन्त्र, समाजवादलाई अक्षरशः म कार्यान्वयन गर्छु भन्ने हो कि सहमति, सहकार र एकतालाई म बोकेर हिँड्छु भन्ने हो? यो दुईटा सिद्धान्त एकै ठाउँ हुनै सक्दैन र यो दुईटा सिद्धान्त मध्ये कुनलाई बोक्ने हो भन्ने कुरा अहिलेको यो 14औं महाधिवेशनको बहसको विषय हुनुपर्छ। अब वास्तवमा गल्ती कहाँ भयो? बीपी कोइराला 8 वटा मुद्दा, ज्यान मुद्दा लाग्दा लाग्दै नेपालमा आउनुभयो। गिरिजाप्रसाद कोइराला भारतमा गएर हस्ताक्षर गर्नुभयो। उहाँलाई लागेको हुन सक्छ, बीपी को भाइ भएको हुनाले बारबुदेमा हस्ताक्षर गर्नुभन्दा अगाडि नेपालको माटो एक मुट्ठी लिएर म सोच्छु भन्ने लागेको हुन सक्छ, तर उहाँसँग त्यो कुनै उपाय थिएन र त्यसैले यो अवस्थामा पुगेको छ। त्यसैले मेरो के आग्रह हो भने नेपाली कांग्रेसले अब सैद्धान्तिक आधारमा चुनाव लड्ने हो कि विरासतको आधारमा, जातको आधारमा, भौगोलिक क्षेत्रको आधारमा चुनाव लड्ने हो? म हिमालको मान्छे हुँ, मलाई भोट हाल्नुस्। म पहाडको मान्छे हुँ, मलाई भोट हाल्नुस्। म तराईको मान्छे हुँ, मलाई भोट हाल्नुस्। या म बाहुन हुँ, मलाई भोट हाल्नुस्। या म गुरुङ हुँ, मलाई भोट हाल्नुस्। या म राई हुँ, या लिम्बू हुँ, या मधेसको मान्छे हुँ भनेर जातको आधारमा भोट माग्ने हो कि? यदि सिद्धान्तको आधारमा हिँड्ने भोट माग्ने हो भने म खास गरिकन तपाईहरुलाई आज यो जुम मार्फत जो मान्छे सहभागी हुनुहुन्छ म उहाँलाई के भन्छु भने यदि सिद्धान्तको आधारमा भोट माग्ने हो भने सिद्धान्त के हो भन्नु पर्यो। नेपाली कांग्रेसको सिद्धान्त र अहिलेको प्रजातन्त्र समाजवाद हो कि सहमति, सहकार र एकता हो? त्यो स्पष्ट हुनु पर्यो। बिना स्पष्ट अहिले जस्तो धर्मनिरपेक्षको बारेमा बहसहरू चलेको छ। नेपाली कांग्रेसमै केही महासमिति सदस्यहरूले धर्म हिन्दू राज्य हुनुपर्छ भनेर प्रस्ताव पेश गर्नुभएको छ। नेपाली कांग्रेसको महासमितिले
निर्णय गर्नु पर्यो। त्यो प्रस्तावै आउन नदिएर, छलफलै हुन नदिएर, अनि जहाँ जहाँ जे अनुकूल हुन्छ त्यो भन्ने, त्यो कुरा राम्रो भएन। र यत्रो कमजोर संगठनलाई सिद्धान्तको आधारमा हामीले चलाएनौं भने यो पार्टीले कसरी बीपी कोइरालाको सपना पूरा गर्न सक्छ? अहिले मैले सुने केही दिन अगाडि केन्द्रीय सभापतिजीले विभागहरूको गठन गर्नुभयो अरे, एकलौटी गर्नुभयो अरे। एकलौटी गर्न हुँदैन अरे, आधा आधा गर्न पर्छ अरे। खोइ सिद्धान्त उहाँहरूले सभापतिले अगतिला मान्छे राखे भए यस्तो किसिमका अगतिला मान्छेहरू तपाईले राख्नुभयो। त्यसकारण यो क्राइटेरिया बनाऊ। जस्तो हाम्रो 165 निर्वाचन क्षेत्र छ, निर्वाचन क्षेत्रका क्षेत्रीय सभापतिहरूलाई एउटा क्राइटेरिया तोकेर अधिवेशनका महासचिवमध्ये मान्छे नाम सिफारिस गर्नुहोस्, कांग्रेसै गर्थे होला। 77 सभापतिहरूलाई जिल्ला कार्य समितिको मिटिङबाट 10 जना पठाउनुहोस्, कांग्रेसै गर्थे होला। केन्द्रीय सदस्य र सांसदलाई 5 जना 10 जना पठाउनुहोस्, कांग्रेसै गर्थे होला। विवाद कहाँ हुन्थ्यो? तैले एक्लै खाइस् मैले पनि खान पर्छ भन्ने कुरा कति नालायक कुरा हो। त्यसमा दुवै पक्ष रमाइरहेछ। अहिले एकलौटी गर्ने एउटा पक्ष, आधा चाहिन्छ भने अर्को पक्ष। तर यो दुवै पक्षको नेतृत्वले पार्टीलाई ठीक बाटोमा लैजाँदैन। त भन्न के पर्यो भने कोही भन्दैन चुनावमा हामी टिकट बेच्दैनौं भनेर। मैले हेरेको छु सभापतिको उम्मेदवारहरू धेरै देखिया छ। म सभापति भए भने टिकट बेच्दिन। म सभापति भए भने मेरो श्रीमती छोरा भान्जा सालालाई म टिकट दिन्न। म सभापति भए भने मेरो पिए आफन्तलाई टिकट दिन्न। म सभापति भए भने म निष्पक्ष भएर एउटा क्राइटेरियाको आधारमा म टिकट वितरण गर्छु। विनोद चौधरीले टिकट नपाउने, केबी गुरुङले नपाउने, त्यस्तो अन्याय मबाट हुँदैन भनेर कोही भन्न सक्दैन। किन? त्यही गर्नु छ। त्यसैले अब हेर्नुहोस्, नेपाली कांग्रेसलाई बचाउने हो भने यो अधिवेशनलाई सैद्धान्तिक आधारमा लानु पर्यो। यहाँ त मैले एकजना, अब कोही भन्छ शेरबहादुरजीलाई हराउने म मात्रै हुँ, किन हराउने भन्ने कारण किन दिन सकिन्न? मैले शेरबहादुरको पक्षमा बोले हैन, तर उनलाई हराउने मात्रै नेपाली कांग्रेसको एजेन्डा हुन्छ त? एक थरी साथीहरू भन्नुहुन्छ म बलियो छु, लड्न सक्छु, 10 जनालाई पछाड्छु, म सभापति हुनु पर्यो। के उमेरले सभापति हुने हो? सभापति हुनको लागि ममा यो गुण छ भन्नु पर्यो। त्यो कोही भन्दैन। अर्को थरी भन्छन् म फलानो क्षेत्रको मान्छे, जातको आधारमा भोट हाल्न पर्यो। के को लागि कांग्रेसको नेतृत्व छान्ने कार्यकर्ताहरूले यो मान्छे भयो भने बीपी को कुरालाई अक्षरशः पालन गर्छ भनेर विश्वास दिलाउन सक्ने अवस्था छ कि छैन? तर यति भन्दा भन्दै पनि म आज एउटा कुरा के स्पष्ट भन्न चाहन्छु भने तपाईहरु धेरैलाई थाहा छैन होला, विगतमा एक पटक गणेशमानजी, कृष्णजी र गिरिजाबाबुको बीचमा ठूलो मतभेद भयो, ठूलो झगडा भयो। झगडा भएपछि त्यतिखेर आरएसएस भन्थे, शेरबहादुर, शैलजा र रामचन्द्र, उहाँहरुको गिरोहले गिरिजाबाबु, कृष्णजी र गणेशमानजीलाई तपाईहरुको कारणले यहाँ झगडा भयो, आजको पटक तपाईहरु चुनाव नलड्नुस् यो मिल्छ भनेर उहाँहरुले नै तीनटा नेताले, आगामी यद्यपि त्यो मान्ने भएन, तर तीनटा नेताले चुनाव लड्न नपाउने गरी कुनै पनि त्यो बेला सहमति भएको थियो। अहिले पनि शेरबहादुरजी र रामचन्द्रले के बुझ्नु पर्छ
छ भने गएको चुनावको पराजय उहाँहरू दुईटाको कारणले नै हो। किनभने उहाँहरूले दिएको टिकट वितरणमा कहीँ कतै कुनै गुनासो थिएन, किन हार्यो? अब यो अवस्थामा अहिले शेरबहादुरजीकै उपसभापति विमलेन्द्र निधिजीले शेरबहादुरजीलाई चुनौती दिइसक्नु भएको छ। अबको सभापतिको उम्मेदवार म हुँ, तपाईँ नउठ्नुस् भनेर। मैले अस्ति प्रदीप गिरीजीको इन्टरभ्यू दिएँ, किशोर नेपालजीको लेख हेरेँ। अहिले उहाँको ग्रुपिजमकै कुरा गर्दा पनि त्यो ग्रुपमा शेरबहादुरजी अब उठ्नु हुँदैन भन्ने जनमत बढ्दै गएको छ। त्यो चुनौतीलाई आफ्नै गुटमा, अब गुट त सँगै थियो, आफ्नै गुटमा पनि आफूलाई चुनौती दिने मान्छे बुझिसकेको सन्दर्भमा अब उहाँले के को लागि सभापति हुने? उहाँले कांग्रेसको कार्यकर्ता छोडिदिउँ, अरू ग्रुप छोडिदिउँ, आफ्नै ग्रुपलाई पनि उहाँले चित्त बुझाउन सक्नु भएको रहन्छ। अब यतापट्टि अर्को ग्रुप छ, त्यो ग्रुप त के हो, ग्रुप हो कि होइन त्यो पनि थाहा छैन मलाई। तीबाट अहिले 4 जना सभापति भइसके, रामचन्द्र पौडेल, प्रकाश मानसिंह, शशाङ्क कोइराला, शेखर कोइराला। अब रामशरण र अर्जुनजी कता पछि लाग्ने हो थाहा छैन मलाई। भन्दाखेरि त्यही एउटै ग्रुपको मान्छेले उहाँलाई जब सभापति मान्न तयार हुँदैन भने बुद्धिमानी के हुन्छ भने शेरबहादुर र रामचन्द्रजी दुईटा मिलेर सकेसम्म एउटा योग्य मान्छेलाई एक पटकको अधिवेशन चुनाव नगराइकन सहमतिको आधारमा टुङ्ग्याइदिनु भयो भने नेपाली कांग्रेसको लागि, नेपालको प्रजातन्त्रको लागि धेरै हित हुन्थ्यो। अब उहाँहरू के को लागि चुनाव लड्ने, जबकि आफ्नै भित्र कोही मान्न तयार छैन। हामी दुईटै ग्रुपबाट बाहिर भएका मान्छेहरूको कुरा छोडौँ, दुईटैको मैले भेट्या होइन, पत्रिकामा आएको छ। उहाँहरू दुवै थरीले दुवै नेतालाई जब चुनौती दिनुभयो भने उहाँहरू त्यो मान्छे हो जसले कृष्ण प्रसाद भट्टराई, गणेश मानसिंह र गिरिजा प्रसाद कोइरालालाई चुनाव नलड भनेर भन्ने र सहमति खोज्ने मान्छेले आफू 2 जना बसेर यसपटकको सभापति फलानु हुन्छ भनेर निर्विरोध यदि गराउनुहुन्न भने उहाँहरूको व्यक्तिगत आकांक्षाकै लागि नेपाली कांग्रेस डुब्ने कि नडुब्ने? डुब्न त डुबिसक्यो। अझै उहाँको नेतृत्वलाई हामीले पछ्याउँदै जाने हो भने नेपाली कांग्रेस कहाँ पुग्ला? यस विषयतिर पनि यो कर्णाली प्रदेशका साथीहरूलाई गम्भीर भएर आगामी महाधिवेशनको सन्दर्भमा यहाँ आउने नेताहरूलाई स्पष्टतया सिद्धान्त के हो, तपाईं किन चुनाव लड्दै हुनुहुन्छ भन्ने कुरा स्पष्ट रूपमा भन्न म अनुरोध गर्दछु। वास्तवमा अहिले धेरै कुराहरू उठे। नेपाली कांग्रेसले राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भन्ने छोडेको होइन, बिर्सेको। बीपी कोइरालाले राष्ट्रियता भनेको जनताको लागि भन्नुभएको थियो। म जनताको प्रतिनिधि हुँ। उहाँले राष्ट्रिय मेलमिलाप गर्दा मेरो त्यो शक्ति र व्यक्तिसँग सहमति र सहकार्य हुन्छ जो राष्ट्रवादी र प्रजातन्त्रवादी हो। राष्ट्रवादी पनि नभएको, प्रजातन्त्रवादी पनि नभएको शक्तिसँग मेरो मेलमिलाप हुँदैन उहाँले भन्नुभएको थियो। 62-63 को आन्दोलनमा स्वर्गीय नेता गिरिजा प्रसाद कोइरालाले भन्नुभयो मेरो सहमति र सहकार्य मेरो चाहिँ यो राष्ट्रिय मेलमिलाप भनेको जनतासँगको सहमति भन्नुभएको छ। बीपीले म जनता हुँ, मेरो सहमति त्यो शक्ति र व्यक्तिसँग हुन्छ जो राष्ट्रवादी र प्रजातन्त्रवादी छ भन्नुभयो। गिरिजा प्रसाद कोइरालाले राष्ट्रिय मेलमिलाप मेरो जनतासँग भन्नुभयो। कहाँनिर एक छ? त्यसकारण तीबाट नै हामीले बाटो बिलाउँदै आउँदाखेरि आज यहाँ हामी पुगेका छौँ। त्यसैले हामी कसैलाई पनि गलत बाटो समातेर नेपाली कांग्रेसलाई भड्खालामा हाल्ने अधिकार छैन। या त जस्टिफाई गर्नु पर्यो सहमति, सहकार्य, एकता भनेको बीपी कोइरालाको बाटो हो,
होइन भने बिपी कोइरालाको बाटोलाई छोड्यौँ भनेर भन्नु पर्यो। होइन भनेदेखि चाहिँ यो अन्यलको स्थितिमा नेपाली कांग्रेसलाई लिएर हिँड्न पाइँदैन भन्ने मेरो आग्रह हो। वास्तवमा के हो बिपी कोइरालाको समाजवाद भनेको? उहाँको आर्थिक नीतिको बारेमा हामी नेपाली कांग्रेसले आखिर बिपीले कहिल्यै पनि बिपीले स्मल इज ब्युटिफुल भन्ने किताब सुमेकरको जहिले पनि कोट गर्नुहुन्थ्यो। त्यहाँ के भन्नुहुन्थ्यो भनेदेखि हामीले उत्पादन बढाउनको लागि जनताको सहभागिता बढाउनु पर्यो भन्नुहुन्थ्यो। हामीले धमाधम उद्योग बेच्यौं। हाम्रो नीति नै हाम्रो अर्थशास्त्रीहरू मैले यहाँ भन्नै पर्छ रामशरण महतो महेशजीहरू पुँजीवादी सिद्धान्तमा आधारित संस्थाहरूका प्रतिनिधि जस्तो हुनुहुन्थ्यो। हाम्रो अर्थनीति पुँजीवादी सिद्धान्तमा आधारित थियो, समाजवादमा होइन। हामीले प्रजातन्त्र आफ्नो लागि भन्यौं। हामीले राष्ट्रियता बिपीले जनताको लागि भन्नुभयो। राष्ट्रियता भने के हो भन्ने कुरा नै हामीले बुझेनौं। त्यसैले यो प्रजातन्त्र राष्ट्रियता र समाजवादलाई नेपाली कांग्रेसले छोडेर नेपाली कांग्रेस अगाडि जान सकिन्न। हामीले ठीक छ कतिपय कुराहरू राजनीतिमा हुन्छ, क्षणिक प्रयोजनको लागि सबैसित हामी मिल्छौं, तर हामीले आफ्नो स्वार्थको लागि त के कारणले गएको चुनावमा नेकपा माओवादीसित कांग्रेस मिल्यो? बिपीको सिद्धान्त हो। भरतपुरको नगरपालिकाको चुनावमा शेरबहादुरजी र पुष्पकमल दाहाल हेलिकप्टर चढेर जाँदाखेरि त्यहाँका कांग्रेसको कार्यकर्ताहरूमा सुइरोले मुटु कति छेडिएको थियो होला उहाँले अन्दाज गर्न सक्नुहुन्न। गएको चुनावमा पुष्पकमल दाहालको विरुद्धमा कांग्रेसले उम्मेदवार दिएन। बाबुराम भट्टराईलाई त आफ्नै उम्मेदवार बनायो। सारा साथीहरूलाई चाहिँ अन्य पार्टीमा भोट हाल्न लगायो अनि चुनावको पराजयको जिम्मा आफूले नलिएर यो बिपीको पार्टीमा भएका नेतृत्व भन्नै सुहाउँदैन। बिपी कोइरालाले अदालतको बयानमा के भन्नुभएको छ भने यदि कसैले त्यसलाई मैले चिनेको होस् या नचिनेको होस्, जहाँ भए पनि जेसुकै काम गरोस्, यदि मेरो नाम लिएर कसैले केही गर्छ भने राम्रो गरोस् नराम्रो गरोस्, जसले गरोस् त्यसको नैतिक जिम्मेवारी म लिन्छु भनेर बिपी कोइरालाले अदालतको बयानमा भन्नुभएको छ। त्यो पार्टीका नेताहरू आज चुनाव आफूले हराउने, भइदो नभइदो गठबन्धन गर्ने, पैसामा टिकट बेच्ने अनि चुनाव चाहिँ फल्नाले हार्यो भनेर कमसे कम लाज मानिएको भए पनि त हुन्थ्यो नि, नैतिक जिम्मेवारी नलिए पनि। त्यो बिपी कोइरालाको कार्यकर्ता भन्दा उहाँहरू सोच्छ कि सोच्दैन? गम्भीर प्रश्न यो हो। जुन नेताले मेरो नाममा भएका सबै कामहरूको जिम्मेवारी म लिन्छु भन्ने नेताको कार्यकर्ताले आफैले गरेको जिम्मेवारी चाहिँ आफूले नलिने। त्यसैले अब उहाँहरूको उपादेयता नेपाली राजनीतिमा छैन। अब उहाँहरूले आफूलाई सहज निकास दिनुपर्छ। उहाँहरूको सहज एक्जिट नै नेपाली कांग्रेसको अग्रगामी बाटो हो। नेपाली कांग्रेसको लागि शेरबहादुर देउबाजी र रामचन्द्रजी अहिले एउटा गलपासो भनेको छोड्न पनि नसकिने, हिँड्न पनि नसकिने त्यो अवस्थामा पुग्नु भएको छ। त्यसैले अब उहाँहरूले बुद्धि पुर्याएर उहाँहरू सभापति हुनु होला, तर म भनिदिन्छु आजको दिनमा 1 वर्ष पछाडि हेर्नु होला, अब फेरि उहाँहरू नै सभापति हुनुभयो भने नेपाली कांग्रेस समाप्त हुन्छ। त्यसकारण कांग्रेसको कार्यकर्ताले, म यसलाई भन्दिन, तर कांग्रेसलाई बचाउने मान्छे खोज्ने कि नखोज्ने त्यो गम्भीर प्रश्न आज नेपाली कांग्रेसको अगाडि उठेको छ। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, आज हामीले यो अभियान पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बिपीको विचारले कांग्रेसलाई बचाउँछ, कांग्रेसले देश र प्रजातन्त्रलाई बचाउँछ भनेर
त्यो हराउन लाग्यो। बीपीले भने जस्तै सिद्धान्तलाई छोडेर सत्ताको लागि प्राथमिकता दिइयो। अहिले हेर्नुस् न तपाई, कांग्रेसको न्यूज, कांग्रेसको खबर काठमाडौँबाट प्रकाशित हुने कुनै पत्रिकाले फ्रन्ट पेजमा छाप्दैन, किनभने कांग्रेसको भूमिका छैन। हामी प्रतिपक्षले सदनमा हाम्रो नेता बोल्दैन, सदनमा हामी प्रस्ताव पेश गर्दैनौं। व्यवस्थामा के हुन्छ भने प्रमुख प्रतिपक्षी दलको नेताले पार्लियामेन्टमा जतिखेर चाहे पनि बोल्न पाउँछ र प्रमुख प्रतिपक्षी दलको नेता बोलेपछि सत्ता पक्षको प्रधानमन्त्री आएर बस्नै पर्छ। तर यत्रो दिनमा हामीले त्यो कुरा कहिले देख्न सकेनौं। सदनमा हामीले सरकारको वैकल्पिक प्रस्तावहरू पेश गर्नुपर्छ। बजेटमा हाम्रो वैकल्पिक अनि हामी प्रतिपक्षको छौं भनेर कराएर त हुँदैन नि त। आज न सडकमा न सदनमा नेपाली कांग्रेसको भूमिका छ। अनि कसरी नेपाली कांग्रेस जनतामा प्रभावशाली हुन सक्छ? एकातिर त्यो अवस्था छ भने अर्कोतिर हामीले संसदीय समितिमा जानु भएन। संवैधानिक समितिमा किन नजानु भएको रहेछ भन्दा प्रत्येक संवैधानिक आयोगमा एक जना मान्छे कांग्रेसको चाहियो भनेर। अब प्रतिपक्ष र सत्ता पक्ष मिलेको पनि कहीं डेमोक्रेसी हुन्छ संसारमा? अब हामीले भाग लिइसकेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा, निर्वाचन आयोगमा, मानव अधिकार आयोगमा हैन अथवा चाहिँ अर्को कुनै आयोगमा हामीले एक जना भाग लिइसकेपछि एकजना जागिर त गराउँछौं, तर वर्तमान सरकारको विरोध गर्ने नैतिक हक हाम्रो हुँदैन। एकातिर त्यो छ भने अर्कोतिर हामीले अहिलेको संविधान वामपन्थी र नेपाली कांग्रेसको सहमतिको दस्तावेज हो। या त भन्नु पर्यो यो संविधान मान्दैनौ भनेर, यो संविधानले हामीलाई धोका दियो भन्नु पर्यो। यो संविधान मान्ने हो भने नेपाली कांग्रेसले कुन नैतिकताले नेकपालाई विरोध गर्ने? जुन गीता हामीले दुईटै मिलेर बनाएका छौं, हामी बाँचे सँगसँगै मरे सँगसँगै भनेर आन्दोलन गरेकै हो। यो संविधान सहमति, सहकार्य र एकताकै उपलब्धि हो भनेकै हो। अब सँगसँगै हिँड्ने बाचाका साथ बनाएको संविधान मान्ने हामी दुईटै पार्टीका नेता कार्यकर्ताहरूले अहिले क्षणिक रूपमा त्यो पनि भागभण्डा माग्दै गर्दा भागभण्डा दिएन भनेर अनि त्यहाँबाट हामी वामपन्थी खराब छन् भने हिजो रामचन्द्र पौडेलले बाबुराम भट्टराईको चुनाव झोला बोकेर हिँड्दाखेरि किन खराब देख्नु भएन? हिजो शेरबहादुर रामचन्द्रजी पुष्पकमल दाहालको झोला बोकेर हिँड्दा किन खराब देख्नु भएन? यति एक वर्ष पनि हेर्न नसक्ने होइन भने हिजो चुनावमा हामीले सँगसँगै लडेर जिताको, स्थानीय निकायमा हामी सँगै हिँडेको कारणले गर्दा या त उहाँहरूले गल्ती भयो भनेर कार्यकर्ता समक्ष माफी माग्नु पर्यो, होइन भने उहाँको लहरमा उहाँलाई मन लाग्दा अङ्कमाल गर्ने, उहाँलाई मन लाग्दा विरोध गर्ने कुरा नेपाली कांग्रेसको कार्यकर्ताको लागि स्वीकार्य हुँदैन। त्यसमा पनि अझ गम्भीर कुरा मलाई थाहा छैन, मैले पेपरमा देखेको प्रमुख प्रतिपक्षी दलको नेताले राति एक्लै सत्ता पक्षको नेतालाई किन भेट्नुहुन्छ? सके त पार्टी भित्रकै विपक्षी नेतालाई लिएर जानुपर्ने हो, नभए पार्टीको महामन्त्रीलाई लिएर जानुपर्ने हो, त्यो पनि भएन आफ्नै उपसभापतिलाई लिएर जानुपर्ने हो। एक्लै गएको कारणले त्यहाँ कहीं न कहीं कमजोरी छ। त्यो कमजोरीलाई वर्तमान सरकारले समातेको छ र हाम्रो नेपाली कांग्रेसले कुनै प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेको छैन।
अब यो अवस्थाको नेपाली कांग्रेसलाई बचाउने कि नबचाउने यो चाहिँ नेपाली कांग्रेसका कार्यकर्ताहरूको हातमा छ। अब हामी अहिले मैले भने जस्तै हाम्रो एकजना केन्द्रीय सदस्यले भने जस्तै मरेकै लास हौं भन्ने हो भने मरेकै लास भनेर हामीले चाहिँ अब हिँड्ने हो भने त मेरो भन्नु केही छैन, हैन भने यो जटिल परिस्थितिमा नेपाली कांग्रेसलाई, नेपालको प्रजातन्त्रलाई, नेपालको राष्ट्रियतालाई बचाउनको लागि हाम्रो पनि भूमिका महत्त्वपूर्ण भूमिका हुन्छ। यो भूमिका निर्वाह गर्न म यसै यो कार्यक्रम मार्फत देशभरि र विदेशमा पनि सुन्नुहुने सबै साथीहरूलाई जो नेपाली कांग्रेसका शुभचिन्तक हुनुहुन्छ उहाँहरूलाई गम्भीरतापूर्वक यो विषयमा छलफल गर्न र गम्भीरतापूर्वक नेतृत्वलाई सही बाटोमा हिँडाउनको लागि अग्रसर हुन पनि अनुरोध गर्दै यो कर्णाली प्रदेशका साथीहरूले त्यति दुर्गम ठाउँमा यत्रो महत्त्वपूर्ण कार्यक्रम गर्ने अवसर दिनुभएकोमा म कर्णाली प्रदेशका बीपी विचार समाजका सम्पूर्ण साथीहरू र हाम्रो प्राध्यापक डाक्टर महेन्द्र मल्लजी जसले अत्यन्तै राम्रो विचार यहाँ दिनुभएको छ उहाँलाई पनि बीपी विचार राष्ट्रिय समाज केन्द्रको तर्फबाट हार्दिक धन्यवाद दिँदै तपाईहरुसँग म बिदा हुन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद। जय नेपाल। आजका यस कार्यक्रमका